Hello YouTube, welcome to the revision session. यहाँ हामी ओभरअल च्याप्टर्सलाई सकेसम्म सजिलो र छोटो रूपमा डिस्कस गर्छौँ। यो भिडियोमा हामी क्लास 11 म्यानेजमेन्टको बिजनेस स्टडिज सब्जेक्ट अन्तर्गतको लास्ट युनिट तपाईको सिलेबसमा युनिट 8 मा रहेको छ। यसको बारेमा रिभिजन गर्दैछौँ र च्याप्टरको नाम छ बिजनेस कम्युनिकेसन। नमस्कार, मेरो नाम हो सम्भव लामा। Now let's begin today's video. Alright, सुरुमा तपाईले देखिरहनु भएको छ यहाँ एउटा पिक्चर, एउटा फ्रेम छ तपाईको भिडियोमा। सो हाम्रो बिजनेस कम्युनिकेसन यो सिलेबसमा के कुरा हामीले पढ्नुपर्छ त्यो कुरा मैले यहाँ लेखेर राखेको छु। जस्तो छ यहाँ पहिला कन्सेप्ट अनि इम्पोर्टेन्स, सोर्सेस अफ इन्फर्मेसन, टाइप्स, मिन्स, बिजनेस लेटर्स, ड्राफ्टिङ बिजनेस लेटर्स। सो यति कुरा हामीले पढ्नुपर्छ र यो च्याप्टर यो मानेमा पनि महत्त्वपूर्ण छ। किन भन्दाखेरि यसबाट एउटा चाहिँ स्योर क्वेसन आउँछ, कम्पलसरी क्वेसन, कम्पलसरी होइन स्योर क्वेसन भनौँ। स्योर क्वेसन चाहिँ यो ड्राफ्टिङ बिजनेस लेटर भन्ने पार्टबाट you get a question to write a letter in English. इङ्ग्लिसमा नै लेख्नुपर्छ है, यो चाहिँ नेपालीमा लेख्न पाइँदैन। अरू सबै कुराहरू चाहिँ तपाईँ नेपाली मिडियममा दिँदै हुनुहुन्छ भने नेपालीमा पनि लेख्न पाउनुहुन्छ। तर यो लेटर भने लेटर राइटिङ भने इङ्ग्लिसमा नै गर्नुपर्छ। सो यो ड्राफ्टिङ बिजनेस लेटर इन इङ्ग्लिस, एउटा इङ्ग्लिसमा लेटर राइटिङ गर्न तपाईँलाई आउँछ क्वेसनमा इक्जाममा। त्यो क्वेसन त्यो लेटर राइटिङको बारेमा पनि हामीले यसमा केही कुरा सिक्छौँ र ओभरअल भन्नुपर्दा हामीले यो च्याप्टरको रिभिजन नै गर्ने हो। ओके, र अब हामी पालै पालो प्रत्येक टपिक्समा हेर्दै जाउँ। सुरुमा कन्सेप्ट। अब बिजनेस कम्युनिकेसनको कन्सेप्ट बुझ्नुभन्दा अगाडि लेट्स नो अबाउट कम्युनिकेसन इट्सेल्फ। कम्युनिकेसन भनेको के हो? हामीले कम्युनिकेसन भन्ने शब्द हामीले सानै क्लासदेखि पढ्दै आएको थियौँ। सो कम्युनिकेसन मिन्स सिम्पली एक्सचेन्जिङ इन्फर्मेसन अथवा आइडियाज, भ्युज, ओपिनियन्स बिट्विन अर एमोङ टु अर मेनी पिपल। दुई अथवा दुईभन्दा बढी व्यक्तिसँग कुनै इन्फर्मेसनको एक्सचेन्ज अथवा आदान प्रदान हुन्छ भने द्याट इज कल्ड कम्युनिकेसन। सो यहाँ लेखेको छु, कम्युनिकेसन इज एन एक्सचेन्ज अफ आइडियाज, फ्याक्ट्स, ओपिनियन्स अर इमोसन्स बाई टु अर मोर पर्सन्स। अब यो कम्युनिकेसनलाई नै, यो एक्सचेन्ज अफ इन्फर्मेसनलाई नै if they are used for the purpose of business, if they are used for the purpose of organization, it is known as business communication. यसको बारेमा मैले लेखेको छु यहाँ, business communication is the process of sharing information between people within and outside a company. अब इफेक्टिभ बिजनेस कम्युनिकेसन हुनको लागि के हुँदो रहेछ त? देयर इज interaction between all the stakeholders of the organization. अर्गनाइजेसनको सबै stakeholders, they may be employees, management अथवा अन्य माया छ, अदर्समा हुनसक्छ तपाईँको कस्टमर्स, गभर्मेन्ट, सोसाइटी, यी सबै all they interact each other to achieve the goals set by organization. अर्गनाइजेसनले सेट गरेको गोल अथवा अब्जेक्टिभ एचिभ गर्नलाई गरिने इन्टरेक्सन, द्याट इज कल्ड इफेक्टिभ बिजनेस कम्युनिकेसन। यो भयो हाम्रो कन्सेप्टको कुरा। अब जाउँ नेक्स्ट टपिक, जसको नाम छ इम्पोर्टेन्स। सो यसका इम्पोर्टेन्सहरू मैले यहाँ पोइन्ट आउट गरेको छु, 7वटा इम्पोर्टेन्सहरू। यो एकदमै सजिलो र यो छोड्नै नहुने इम्पोर्टेन्सका पोइन्ट्सहरू छ, त्यसलाई मैले गरेको छु। हेरौँ यहाँ पालै पालो यसको बारेमा नि हेर्दै जाउँ। सुरुमा छ बेसिस अफ म्यानेजरियल फङ्सन। यसले के भन्छ? यु क्यान सी इन द स्क्रिन अल्सो। सो यसले के भन्छ भन्दाखेरि म्यानेजमेन्टका फङ्सनहरू, म्यानेजमेन्टका फङ्सन भन्नाले प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डिरेक्टिङ एन्ड कन्ट्रोलिङ, यी फङ्सनहरू चाहिँ विदाउट कम्युनिकेसन यो अपरेट हुनै सक्दैन भन्छ। सो हरेक म्यानेजरियल फङ्सनहरू कम्युनिकेसन नभइकन, भनेको म्यानेजर र इम्प्लोइ बिचको कम्युनिकेसन होस्, चाहे अन्य सप्लायर्सहरूसँग होस्, चाहे क्रेडिटरसँग होस्, चाहे ब्याङ्करसँग होस्, होइन, सबैसँग कम्युनिकेसन जरुरी छ। र यो कम्युनिकेसन भनेको चाहिँ यो म्यानेजमेन्ट फङ्सनको चाहिँ एउटा बेसिस हो, एउटा बेस हो, यो चाहिँ नभई नहुने कुरा हो भनेर भन्छ। त्यही भएर यसको इम्पोर्टेन्स यहाँनिर देखिन्छ। त्यस्तै यसको इम्पोर्टेन्स यहाँ पनि देखिन्छ कि इट हेल्प्स इन बेटर डिसिजन मेकिङ। बेटर डिसिजन मेकिङमा कसरी भन्दाखेरि कम्युनिकेसन प्रोभाइड्स अल द इन्फर्मेसन द्याट यु रिक्वायर
स्पेसली टु द म्यानेजमेन्ट भनौँ, म्यानेजमेन्टलाई भनौँ, म्यानेजरहरूलाई चाहिँ चाहिने सबै इन्फर्मेसन कम्युनिकेसनले प्रोभाइड गर्छ। र त्यो इन्फर्मेसनहरू चाहिँ कहाँनिर युज गर्छ त त्यो म्यानेजर्सले भन्दाखेरि फर द बेटरमेन्ट अफ अर्गनाइजेसन, फर टेकिङ बेटर डिसिजन। ओके, सो यसको लागि पनि यसको इम्पोर्टेन्स देखिन्छ। नेक्स्टमा छ स्मुथ एन्ड इफिसियन्ट अपरेसन। यो पोइन्टले के भन्छ भन्दाखेरि अब बिजनेस अथवा अर्गनाइजेसन अपरेट गर्नको लागि के हुनु पर्यो त, द टप म्यानेजर्स निड टु प्रोभाइड इन्स्ट्रक्सन एन्ड गाइडेन्स है। टप म्यानेजमेन्टले चाहिँ इन्स्ट्रक्सन गाइडेन्सहरू चाहिँ दिनु पर्यो जुनियर्सलाई भने लोवर लेभलबाट चाहिँ के आउँछ त अब सजेसन्स, फिडब्याक अथवा प्रब्लम्सहरू होइन, ग्रिभ्यान्सेसहरू, यस्ता कुरा चाहिँ लोवरबाट टप म्यानेजमेन्टलाई जरुरी हुन्छ। सो यी सबै कुराहरूले के गर्छ त, इट हेल्प्स टु फेरि अघि भने जस्तै एचिभ अर्गनाइजेसनल गोल। यी सबै कुराले नै अर्गनाइजेसनल गोल एचिभ गर्न मद्दत पुऱ्याउँछ। अथवा अर्गनाइजेसनल गोल भन्नाले प्रफिट अर्निङ हुनसक्छ अथवा अन्य धेरै कुराहरू हुनसक्छ होइन। सो इट अल दे अल कम्बाइन टु एचिभ अर्गनाइजेसनल गोल, अर्गनाइजेसनको गोल्स एचिभ गर्न मद्दत पुऱ्याउँछ र इफिसियन्टली स्मुथली अपरेसन, बिजनेस अर्गनाइजेसनको अपरेसन हुन पनि मद्दत पुऱ्याउँछ। यसको यो थर्ड इम्पोर्टेन्स। फोर्थ चाहिँ इम्प्लोइ मोटिभेसन। अब मोटिभेसनको कुरा गर्ने हो भने जेनरली वी टक अबाउट मनिटरी आइटम्स होइन। सो जस्तो भनौँ स्यालेरी, इन्सेन्टिभ्स, पेको कुरा हुन्छ, जसले धेरै कुनै कम्पनीले धेरै पैसा दिन्छ, धेरै तलब दिन्छ भने पिपुल आर मोटिभेटेड टु वर्क देयर। बट बिसाइड्स मोनिटरी फ्याक्टर्स, यो मोनिटरी फ्याक्टरभन्दा बाहिर चाहिँ के पनि हुन्छ त भन्दाखेरि कम्युनिकेसन, जहाँ म्यानेजरहरूले चाहिँ स्याबास मात्रै भनिदियो भने इम्प्लोइजलाई राम्रो गर्यो भनेर मात्रै भन्यो भने पनि दे फिल मोटिभेटेड रे, ओहो समबडी इज वाचिङ माई वर्क, कसैले मैले गरेको काम हेरिरहेछ र मलाई बेला बेलामा स्याबास दिन्छ, मलाई प्रमोसन गर्छ होइन। सो यस्ता कुराहरूले पनि इम्प्लोइ मोटिभेसन हुन्छ अरे। अब यसको पार्टमा के भनेछ भन्दाखेरि यहाँ इट प्रमोट्स मोटिभेसन बाई इन्फर्मिङ एन्ड क्लारिफाइङ इम्प्लोइज अबाउट टास्क टु बी डन, के गर्ने हो, यसको प्रोसेस के हो, what are to be done, what things are to be done, ओके, यो कुरा बताइन्छ यसले। त्यस्तै द म्यानर दे आर पर्फर्मिङ इन, र यो कुरा त गर्ने हो, यसरी गर्ने हो, तर तिमीले कसरी गरिरहेको छौ, राम्रो गरेछौ अथवा नराम्रो गरिरहेछौ होइन। सो यो कुरा पनि बताउँछ इम्प्लोइजलाई। त्यस्तै पनि उसले यदि खराब गरेको छ, काम बिगारिरहेको छ भने नाउ इट अल्सो हेल्प्स टु गाइड देम अबाउट हाउ टु इम्प्रुभ देयर पर्फर्मेन्स। अब ती इम्प्लोइजहरूलाई केही कुरा बिगारेको छ, नराम्रोसँग गरिरहेको छ अथवा इफिसियन्टली भइरहेको छैन भने अब त्यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने बारे पनि यसैले नै सिकाउँछ। सो यस्तै कारणले, यी विविध कारणले गर्दाखेरि इम्प्लोइज को चाहिँ मोटिभेसनमा बुस्ट हुन्छ अरे, यो अर्को इम्पोर्टेन्स। अर्को छ हेल्प्स टु मेन्टेन पब्लिक रिलेसन। अब पब्लिक भन्ने कुरा त बिजनेस, कुनै पनि बिजनेस, जस्तो सुकै बिजनेस होस्, चाहे त्यो ठुलो होस् सानो होस्, पब्लिक अथवा कस्टमर्स आर द मस्ट, उनीहरू बिना बिजनेसको काम नै छैन। सो यसले के गर्छ अरे भन्दाखेरि communication helps to maintain the public relation, it develops good relation of the organization with public and finally boost the business and profits हैन त। सो बिजनेसलाई, अर्गनाइजेसनलाई चाहिने बिजनेस अथवा प्रफिट्सहरू इन्क्रिज गर्नको लागि पनि पब्लिकसँग यसले रिलेसन बिल्डिङ गर्छ अरे यसले। त्यस्तै नेक्स्ट वान छ म्युचुअल ट्रस्ट एन्ड कन्फिडेन्स। म्युचुअल ट्रस्ट एन्ड कन्फिडेन्स भनेको चाहिँ अब जब जस्तो फर इक्जाम्पल अब तिम्रो कुनै साथीहरूसँग पनि इफ यु आर नट टकिङ फर अ लङ पिरियड, तिमीहरू बिच कुरै भएको छैन लामो पिरियड भने अब त्यहाँ मिसअन्डरस्ट्यान्डिङहरू आउनसक्छ होइन। ओहो यसले किन मलाई नराम्रो भन्यो, अथवा मैले केही नराम्रो गरेँ कि, अथवा मेरो बारेमा नराम्रो सोचेको छ कि, अथवा कसैले कुरा काट्यो कि होइन। सो यस्तो कुराहरू हुनसक्छ। त्यसरी चाहिँ के हुन्छ त, ट्रस्ट चाहिँ घट्दै जान सक्छ। सो त्यसको लागि के गर्नु पऱ्यो त, कम्युनिकेट गर्नु पऱ्यो, तिमीले साथीसँग कुरा गर्नु पऱ्यो होइन। सो म्युचुअल ट्रस्ट एन्ड कन्फिडेन्सले त्यही भन्छ यहाँ चाहिँ इन द पर्सपेक्टिभ अफ एन अर्गनाइजेसन अथवा म्यानेजमेन्ट, इट ब्रिङ्स म्यानेजर्स नियर टु द सबअर्डिनेट्स होइन, exchange ideas, know their opinions and make decisions. This removes probable misunderstanding and build trust among management and employees हो। सो यस्ता कारणले गर्दाखेरि यो पनि यसको अर्को इम्पोर्टेन्स भयो। र लास्ट वान छ यहाँ
facilitates coordination रे कोअर्डिनेसन अब यसले कम्युनिकेसनले के गर्छ भन्दाखेरि अर्गनाइजेसनमा रहेका अल द डिपार्टमेन्ट्सलाई युनिफाइड गर्ने काम गर्छ सबै डिपार्टमेन्टहरूलाई एकै ठाउँमा आएर काम गर्न यसले हेल्प पुऱ्याउँछ एन्ड इट अल्सो प्रमोट्स टिमवर्क होइन टिमवर्कमा नि प्रमोट गर्छ अरे सो यसरी यसको इम्पोर्टेन्स हाम्रो 7वटा पोइन्ट्सहरू छन् यस पछाडि हामी नेक्स्टमा जाउँ त्यसपछि अर्को छ सोर्सेस अफ इन्फर्मेसन भनेर यो चाहिँ सानो टपिक छ हाम्रो यो सिलेबसमा सोर्सेस अफ अफिस इन्फर्मेसन यसमा चाहिँ बेसिकली द अफिस इन्फर्मेसन आर अफ टू टाइप्स दे आर द सोर्सेस आर अफ टू टाइप्स दे आर इन्टरनल एन्ड एक्सटर्नल सोर्सेस इन्टरनल सोर्सेस भनेको डाटा एन्ड इन्फर्मेसन जेनेरेटेड बाई अर्गनाइजेसन इट्सेल्फ अर्गनाइजेसन भित्रैबाट जेनेरेसन भएको अर्गनाइजेसन भित्रैबाट जेनेरेसन भएको इन्फर्मेसन सोर्सेसलाई चाहिँ इन्टरनल सोर्सेस बन्यो भने अर्गनाइजेसनभन्दा बाहिरबाट आउटसाइडबाट आएको डाटा एन्ड इन्फर्मेसन कलेक्टेड फ्रम आउटसाइड द अर्गनाइजेसन यस्तालाई चाहिँ एक्सटर्नल सोर्सेस भनिन्छ यसका केही इक्जाम्पलहरू मैले लेखेको छु हेरेँ यहाँ सो इन्टरनल सोर्सेसमा पऱ्यो यहाँ रेकर्ड सिस्टम आफ्नै फाइलिङ सिस्टम रेकर्डिङ सिस्टम रेकर्ड गरेर राखेको पुरानो लेटर्सहरू डकुमेन्ट्सहरूको कुरा आयो त्यस्तै सर्कुलर छ सर्कुलर भनेको हामी सबैलाई थाहा छ इट इज जस्ट लाइक नोटिस नै हो बट प्रोभाइडेड बाई द हेड अफिसले अथवा टप लेभलले चाहिँ आफ्नोभन्दा ब्रान्चेसहरूलाई ओके ब्रान्चेसलाई पठाएका नोटिसलाई चाहिँ सर्कुलर भनिन्छ यो पनि एउटा इन्टरनल सोर्सेस हो जस्तै फाइनेन्सियल स्टेटमेन्ट्स मिटिङ एन्ड कन्फरेन्स इन्टरनल रिपोर्ट्स अर्गनाइजेसन रुल्स एन्ड रेगुलेसन्स बिल्स इन्भोइस यस्ता सबै कुराहरू इन्टरनल सोर्सेसमा आयो भने एक्सटर्नलमा हेर्नुहोस् यहाँ रिसर्च एन्ड सर्वे ट्रेड जर्नल्स एन्ड पब्लिकेसन्स गभर्मेन्ट पब्लिकेसन्स डाटा ब्याङ्क्स मिडिया इमेल इन्टरनेट यी सबै कुरा सजिलै छ है रिसर्च यो भयो पब्लिकेसन्स भनेको जर्नल भनेको कुनै पत्र पत्रिकाहरू हुनसक्छ अथवा कुनैले छापेको रिसर्च बेस नै डकुमेन्टहरू डाटाहरू हुनसक्छ गभर्मेन्टको कुनै पब्लिकेसन्सहरू डाटा ब्याङ्क्स भनेको चाहिँ वेयर यु क्यान फाइन्ड लट्स अफ डाटा है जसले चाहिँ डाटालाई नै बेच्ने गर्छ अथवा प्रोभाइड गर्ने काम गर्छ मिडिया भनेको चाहिँ अब रेडियो टेलिभिजनहरू हुनसक्छ इन्टरनेट पत्र पत्रिकाहरू हुनसक्छ अनि लास्टमा छ इमेल इन्टरनेट है सो यो चाहिँ हाम्रो एक्सटर्नल सोर्सेस यो बाहिरबाट आउने इन्फर्मेसन यसरी आउँछ है सो नेक्स्ट टपिक छ यसपछि अब टाइप्स अफ कम्युनिकेसन सो कम्युनिकेसनका यदि 4वटा टाइप्सहरू हुँदैछन् एक्सप्रेसन बेसिस अर्गनाइजेसनल स्ट्रक्चर बेसिस एक्सन बेसिस र इन्फर्मेसन फ्लो बेसिस एक्सप्रेसन बेसिस भनेको हाउ द इन्फर्मेसन आर एक्सप्रेस्ड कसरी चाहिँ एक्सप्रेसन गरिन्छ कसरी ट्रान्सफर गरिन्छ सो यहाँ छ ओरल कम्युनिकेसन रिटन कम्युनिकेसन र नन भर्बल कम्युनिकेसन 3वटा छ यहाँ ओरल कम्युनिकेसन भनेको एक्सप्रेस्ड थ्रु स्पोकन वर्ड्स ओके बोलेर चाहिँ ट्रान्सफर बोलेर चाहिँ कुनै मेसेज अथवा इन्फर्मेसन ट्रान्सफर हुन्छ भने द्याट इज कल्ड ओरल कम्युनिकेसन बाई स्पिकिङ त्यसपछि रिटन कम्युनिकेसन छ रिटन भनेको चाहिँ लेखेर कुनै पिस अफ पेपरमा हुनसक्छ अथवा अन्य कुनै तरिकाले लेखेर होइन बाई रिटन वर्ड्स छ भने द्याट इज कल्ड रिटन कम्युनिकेसन नन भर्बल भनेको विदाउट युजिङ वर्ड्स स्पोकन वर्ड्स पनि होइन रिटन वर्ड्स पनि होइन जस्तो कुनै पिक्चर्सहरू हुनसक्छ कुनै हाउभाउ हुनसक्छ होइन सो यस्ता चाहिँ नन भर्बल कम्युनिकेसन यो चाहिँ एक्सप्रेसन बेसिसमा अर्गनाइजेसनल स्ट्रक्चरको बेसमा चाहिँ 2वटा छ यहाँ फर्मल र इनफर्मल भनेर फर्मल कम्युनिकेसन भनेको द कम्युनिकेसन विच युजेस द फर्मल च्यानल अफ कम्युनिकेसन अथवा फर्मल अर्गनाइजेसनल स्ट्रक्चरलाई फलो गर्ने नै फर्मल कम्युनिकेसन भनिन्छ भने इन्फर्मल कम्युनिकेसनमा के पर्छ भन्दाखेरि इट युजेस अथवा भनौँ इट डु नट युज द फर्मल च्यानल अफ कम्युनिकेसन फर्मल्ली अर्गनाइजेसनले सेट गरेको च्यानललाई युज गर्दैन भने द्याट इज कल्ड इन्फर्मल कम्युनिकेसन फर्मल कम्युनिकेसन भनेको इक्जाम्पल दिन सक्छौँ तपाईँको जस्तो फर इक्जाम्पल भनौँ इफ योर टिचर्स है तपाईँको कुनै प्रिन्सिपल भनौँ तपाईँको प्रिन्सिपलले चाहिँ टिचर्सहरूलाई चाहिँ मिटिङ कल गर्नुभयो आफ्नो अफिसमा र केही कुरा इन्फर्मेसन सेयरिङ गर्नुभयो द्याट इज कल्ड फर्मल कम्युनिकेसन भने इन्फर्मल भनेको टिचर्सहरू चाहिँ अब तपाईँको कुनै क्यान्टिनमा अथवा होटेलमा रेस्टुरेन्टमा भेटेर सामान्य गफ भयो अथवा कामकै बारेमा गफ पनि हुनसक्छ होइन क्लासरुमको बारेमा स्टुडेन्ट्सको बारेमा गफ भयो भने द्याट इज कल्ड इन्फर्मल कम्युनिकेसन अब दुइटैले चाहिँ के गर्छ अर्गनाइजेसनको प्रोग्रेसकै लागि नै अब्जेक्टिभ हुन्छ दुइटै कम्युनिकेसनको तर एउटाले चाहिँ फर्मल च्यानल युज गर्छ अर्कोले
त्यो फर्मल च्यानल युज गर्दैन, द्याट इज कल फर्मल इन्फर्मल। जस्तै एक्सन बेसिसमा वान वे र टु वे छ। वान वे भनेको वेयर एकजनाले बोलिरहन्छ होइन र अर्को एकजनाले इन्फर्मेसन फ्लो गरेको गरेछ, अर्कोले सुन्ने मात्रै काम गर्छ, द्याट इज कल वान वे कम्युनिकेसन। इक्जाम्पल रेडियो टेलिभिजन र हाम्रो यो युट्युब च्यानल पनि अहिले भनौँ केही बेसिसमा, किन थोरै तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ यहाँ तर केही कुरा बुझिएन भने, तर रेडियो टेलिभिजनमा चाहिँ फ्याट्ट गर्न मिल्दैन। सो उनीहरूको इक्जाम्पल चाहिँ वान वे कम्युनिकेसन भयो। टु वे कम्युनिकेसन भनेको वेयर बोथ पार्टिज इन्भल्भ इन कम्युनिकेसन क्यान सेयर देयर आइडियाज होइन। जस्तो भनौँ तपाईँको साथीहरूसँग गफ गर्नुभएको छ, कुरा वान अन वान कुरा गर्नुभएको छ भने द्याट इज कल्ड टु वे, एउटा इक्जाम्पल। त्यस्तै अब च्याटिङ गर्नुभएको छ भने साथीहरूसँग, त्यो पनि टु वे कम्युनिकेसन भयो। एउटाले क्वेसन सोध्छ, अर्कोले रिप्लाई रेस्पोन्स तत्काल गर्न सक्छ। भने लास्ट बेसिस छ इन्फर्मेसन फ्लो बेसिस भनेको हाउ द इन्फर्मेसन फ्लोज बिट्विन पिपल होइन। सो यसमा यहाँ चारवटा छ अर्गनाइजेसनमा हुने चाहिँ डाउनवर्ड, अपवर्ड, होराइजन्टल र डायगोनल कम्युनिकेसन। यसको मैले चित्रमा देखाउन कोसिस गरेको छु। हेर्नुहोस् यहाँ यो चित्र यहाँ मान्छेहरूको छ यहाँ है, यो टाउको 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 छ, ठुलो ठुलो टाउको माथि, तल अलिक सानो सानो मान्छेहरू छन्। सो यसले चाहिँ भनेको अर्गनाइजेसन स्ट्रक्चर देखाउन खोजेछु मैले यहाँ, एउटा त्यसको इक्जाम्पल दिन खोजेको छु। यहाँ टपमा देखाएको मान्छे भनेको चाहिँ द्याट इज सिइओ अफ अर्गनाइजेसन। त्यस्तै बिचमा रहेका यो पिपुल दे आर डिपार्टमेन्टल हेड्स, डिपार्टमेन्टल म्यानेजर्सहरू छन् यहाँ चाहिँ इक्जाम्पलमा लिनुहोस्। र तल दिएका साना साना मान्छेहरू चाहिँ दे आर सबअर्डिनेट्स है, यो डिपार्टमेन्टभित्रका साना साना सबअर्डिनेट्सहरू भए। अब हेरौँ के रहेछ डाउनवर्ड भनेको कस्तो। यस एज यु क्यान सी अब एरो तल गएको छैन भनेको चाहिँ यहाँ टप लेभलले चाहिँ आफूभन्दा तल, उसले फेरि आफूभन्दा तल, ओके तल तल डाउन भनेको तल हो। सो टप लेभलबाट एकोर्डिङ टु द हायरार्की है, यो डाउनवर्ड भन्नुको अर्थ एकोर्डिङ टु द हायरार्की भयो है, म्यानेजरियल हायरार्की अनुसार टपले चाहिँ तलबाट यसरी माथिबाट तल फ्लो भएको छ, द्याट इज कल्ड डाउनवर्ड कम्युनिकेसन। अब यसको ठ्याक्कै अपोजिट अपवर्ड कम्युनिकेसन। अपवर्ड कम्युनिकेसनमा चाहिँ के हुन्छ त यहाँ अब सबअर्डिनेट्सले आफूभन्दा जुनियरले आफूभन्दा सिनियरलाई माथि माथि चाहिँ फ्लो गर्ने गर्छ। र अघिको डाउनवर्ड कम्युनिकेसनमा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरी दे प्रोभाइड, द टप लेभलले चाहिँ के गर्छ त भन्दाखेरि इन्स्ट्रक्सन गाइडेन्सहरू प्रोभाइड गर्ने गर्छ जुनियर्सलाई। भने जुनियर्सले चाहिँ माथि पठाउनु भनेको प्रब्लम्स, ग्रिभ्यान्सेस हुनसक्छ, सजेसन्स हुनसक्छ, फिडब्याक हुनसक्छ। सो यसो कारणले चाहिँ यो अपवर्ड कम्युनिकेसन भयो। अर्को नेक्स्ट टाइप छ होराइजन्टल कम्युनिकेसन। होराइजन्टल कम्युनिकेसन भनेको साइड वेज कम्युनिकेसन नै भनिन्छ यसलाई, बिकज इट फ्लोज इन द साइड वेज। हेर्नुहोस् यहाँ साइड वेजमा फ्लो भएको छ। र द फ्लो अफ कम्युनिकेसन इज विदिन द सेम लेभल अफ म्यानेजरियल हायरार्की। सेम म्यानेजरियल हायरार्कीमा कम्युनिकेट हुन्छ। यहाँ म्यानेजरहरू बिच भइरहेछ, डिपार्टमेन्टल म्यानेजरहरू बिच कम्युनिकेसन भएको छ भने तल चाहिँ सबअर्डिनेट्सहरू बिच कम्युनिकेसन भएको छ, यस्तोलाई होराइजन्टल कम्युनिकेसन। र लास्ट वान छ डायगोनल कम्युनिकेसन। डायगोनल कम्युनिकेसन भनेको चाहिँ हेर्नुहोस् त यहाँ डायगोनली फ्लो भएको छ भन्नाले सबअर्डिनेट्स अफ वान इज कम्युनिकेटिङ विथ द डिपार्टमेन्टल म्यानेजर अफ अदर डिपार्टमेन्ट है। एउटा डिपार्टमेन्टको सबअर्डिनेट्सले अर्को डिपार्टमेन्टको म्यानेजरसँग कुरा भइरहेछ, यस्तोलाई डायगोनल कम्युनिकेसन भनिन्छ। यसको म एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो फर इक्जाम्पल एउटा प्रोडक्सन डिपार्टमेन्टको इम्प्लोइ छ र उसको स्यालेरीमा यसपालि अलिक कम आयो जस्तो लाग्यो अथवा किन घट्यो होइन, उसलाई केही सोध्नु पऱ्यो भने नाउ दे क्यान रिफर डाइरेक्टली टु द फाइनेन्स म्यानेजर अथवा एकाउन्ट्स म्यानेजर होइन। सो यसरी ऊ चाहिँ आफ्नो म्यानेजरलाई नसोधिकन सिधै यता जान सक्छ। यस्तो किसिमको कम्युनिकेसन डायगोनल कम्युनिकेसन हो। ओके अलराइट, यो भयो हाम्रो चारवटा टाइप्स अफ कम्युनिकेसन। अब मिन्स अफ कम्युनिकेसन छ अर्को टपिक। मिन्स अफ कम्युनिकेसनको यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यतापट्टि साइडमा लेफ्ट ह्यान्ड साइडमा छ तपाईँको, उसले टेलिफोनमा कुरा गरिरहेछ, राइट ह्यान्ड साइडमा उसले ल्यापटपमा केही कुरा राइटिङ गरिरहेछ। सो मिन्स अफ कम्युनिकेसन भनेको चाहिँ हाउ द इन्फर्मेसन आर फ्लोइङ फ्रम वान पर्सन टु अनदर पर्सन, कसरी इन्फर्मेसन फ्लो हुन्छ, ट्रान्सफर हुन्छ। सो एउटा हुन्छ ओरल कम्युनिकेसन, टेलिफोनमा कुरा गरेको थियो मान्छेको पिक्चर थियो। जस्तै रिटर्न भनेको अघि ल्यापटपमा केही कुरा टाइपिङ गरिरहेको थियो होइन, उसले चाहिँ राइटिङ गरेर गर्ने गर्छ। सो ओरल कम्युनिकेसन भनेको एक्सचेन्जिङ इन्फर्मेसन थ्रु स्पोकन वर्ड हेल्प्स टु सेभ टाइम एन्ड प्रोभाइड इमिडिएट रेस्पोन्स एन्ड फिडब्याक हो। यो चाहिँ यसको प्लस पोइन्ट हो। यो कुरा चाहिँ जहाँ चाहिँ के हुन्छ स्पोकनमा चाहिँ मैले केही कुरा बोलिरहेको छु भने साथीसँग बोलिरहेको छु भने दे क्यान इन्स्ट्यान्टली गिभ मी रेस्पोन्स के, जुन कुरा रिटर्नमा नहुनसक्छ। रिटर्नमा चाहिँ अब मैले चिठी लेखेँ भने मैले चिठी लेख्छु, मैले पोस्ट अफिसमा पोस्ट गर्छु, त्यो साथीसँग पुग्नलाई टाइम लाग्छ, सर्टेन ड्युरेसन, त्यहाँबाट फेरि उसले लेख्नु पऱ्यो, बुझ्नु पऱ्यो, अनि त्यसलाई रिप्लाई गर्नु पऱ्यो, गर्दाखेरि लङ ग्याप हुनसक्छ। त्यही भएर यो इमिडिएट रेस्पोन्स चाहिँ रिटर्नमा
अलि नआउन सक्छ है। त्यस्तै अर्को छ लेस रिलायबल एन्ड नट गुड फर एभिडेन्स भनेको छ। यो चाहिँ यसको डाउन साइड भयो। सो ओरल कम्युनिकेसनलाई रिलायबल कम्युनिकेसनको रूपमा लिइन्न र यसलाई कुनै पनि कोर्टमा चाहिँ यसलाई चाहिँ एज एन एभिडेन्स एज एन प्रुफ युज गर्न सकिँदैन, किनभने यसको रेकर्डिङ कतै पनि हुँदैन। सो यो ओरल कम्युनिकेसनको यसको डिमेरिट्स देखिन्छ यहाँ। नट सुइटेबल फर लङ मेसेज, लामो लामो कुरा पनि यसमा गर्न मिल्दैन, किन भन्दाखेरि हामी आफ्टर वी अल आर ह्युमन बिङ्स। मैले कुनै लामो स्पिच दिइरहेको छु भन्दाखेरि मैले के हुन्छ त, मैले अगाडि भनेको कुरा चाहिँ मेरो अगाडिको मान्छेले चाहिँ बिर्सिँदै जान सक्छ। मैले भन्दै जान्छु, अगाडिको कुरा बिर्सिँदै आयो नि पछाडि कुरामा त सम्झिने हुँदै जान सक्छ। सो यस्तो कारणले गर्दाखेरि यो लङ मेसेजको लागि पनि सुइटेबल छैन। तर जहाँ तपाईँ कुनै रिटन फर्ममा त्यही लङ स्पिचलाई रिटन फर्ममा दिनुभयो भने केही कुरा अहिले बिर्सिया जस्तो लाग्यो भने फेरि उसले पढ्न सक्छ माथिदेखि होइन। सो रिटन कम्युनिकेसनमा भने यस्तो हुँदैन। र यो गर्ने दुईवटा तरिका छ ओरल्ली कम्युनिकेट गर्ने। डन थ्रु फेस टु फेस भनेको आम्ने सामने भेटेर कुरा गर्ने, फेस टु फेस, एन्ड थ्रु मेकानिकल डिभाइसेस लाइक टेलिफोन, रेडियो, यो पनि ओरल कम्युनिकेसनको नेक्स्ट टाइप हो। रिटन कम्युनिकेसन भनेको एक्सचेन्जिङ इन्फर्मेसन बाई राइटिङ, इम्पोर्टेन्ट वेन मेसेज निड टु बी एक्युरेट एन्ड अथेन्टिक है। कुनै कुरा एक्युरेटली भन्नु परेको छ, डाटाहरू दिन छ अथवा लामो लामो कुराहरू भन्न छ भने रिटन कम्युनिकेसनलाई प्रिफर गरिन्छ। हेल्प्स इन फ्युचर रेफरेन्स, यसलाई रेकर्डिङ गरेर राख्न सकिन्छ, फाइलिङ गरेर राख्न सकिन्छ र क्यान बी सोन एज एभिडेन्स इन द कोर्ट अल्सो है। त्यस्तै अर्को छ क्यान बी डन बाई एक्चुअल डेलिभरी अफ पेपर्स अर बाई युजिङ मेकानिकल डिभाइसेस भनेको छ। एक्चुअल डेलिभरी अफ पेपर्स भनेको चिठी लेखेर अथवा टाइप गरेर लेखेर ट्रान्सफर गर्ने, त्यो चाहिँ एउटा मेथड भयो रिटन कम्युनिकेसनको। भने अहिलेको मोडर्न जमानामा पेपरलेस अफिसेसहरूको चाहिँ कुरा आइरहेछ जताततै होइन। पेपरलेस भनेको सकेसम्म पेपरलाई मिनिमम युज गर्ने, र पेपर मिनिमम युज गरे पनि रिटन कम्युनिकेसन कसरी हुन्छ भन्दाखेरि बाई युजिङ मेकानिकल डिभाइसेस लाइक इमेल, फ्याक्स अथवा होइन। यसरी चाहिँ तपाईँले यस्तो कुराहरू चाहिँ रिटन कम्युनिकेसन आउँछ। फर इक्जाम्पल तपाईँले चाहिँ साथीसँग गर्नु भने च्याट है, च्याटिङ पनि रिटन नै हुन्छ, बट दे आर नट पब्लिस्ड इन एनी काइन्ड अफ पेपर। कुनै पेपरमा त्यो छापिएको हुँदैन, सिम्पली कम्प्युटरमा जान्छ होइन, हेर्छ, भिजुअल्ली मात्रै एपियर हुन्छ होइन। सो यस्तो चाहिँ रिटन कम्युनिकेसनको नेक्स्ट टाइप्सहरू हो। त्यसपछि बिजनेस लेटर्समा जाउँ। ओके, बिजनेस लेटरको थोरै यसको बारेमा हेरौँ यहाँ के छ। सो बिजनेस लेटर भनेको के हुन्छ भन्दाखेरि लेटर विच आर युज फर बिजनेस पर्पोज होइन। कुनै पनि चिठी जस्तै विच आर युज फर बिजनेस पर्पोज अथवा विच आर युज फर ट्रान्सफरिङ द बिजनेस रिलेटेड इन्फर्मेसन, त्यस्तालाई बिजनेस लेटर भनेर भन्ने गरिन्छ। यहाँ चाहिँ अब बिजनेस लेटर यस्ता किसिमका लेटरहरू कुन पर्पोजमा मेनली युज हुन्छ भन्दाखेरि इक्जाम्पल हेरौँ यहाँ, इन्क्वायरी, प्लेसिङ अर्डर होइन। यस्ता पर्पोजको लागि चाहिँ बिजनेस लेटर युज हुन्छ। इन्क्वायरी, कुनै प्रडक्टको बारेमा जान्न मन लाग्यो अथवा कुनै सामान चाहिँ अर्डर गर्नु पऱ्यो होइन, यस्तो कारणलाई चाहिँ यस्तो पर्पोजमा चाहिँ बिजनेस लेटर युज गरिन्छ। अब यो बिजनेस लेटरमा हामीले थ्योरिटिकली अर्को पनि छ यहाँ इम्पोर्टेन्ट, हेरौँ यहाँ के छ स्ट्रक्चर अफ बिजनेस लेटर भनेर। बिजनेस लेटरको पार्ट्सहरूको बारेमा यहाँ देखाइएको छ र इफेक्टिभली बिजनेस लेटर हुनको लागि यी पार्टहरू चाहिँ जरुरी रहेछ। के रहेछ, मैले तपाईँको एउटा बुकबाट एउटा फोटो राखेको छु एउटा इक्जाम्पलको लागि। हेर्नुहोस् यहाँ माथि भक्तपुर क्राफ्ट इन्डस्ट्रिजबाट सुरु भएको छ यो चित्र, यो लेटर, र लास्टमा ENCL 2 भनेरसम्म इन्डिङ भएको छ। सो यो यहाँदेखि भक्तपुरदेखि लास्टको ENCL 2 यति पुरैलाई नै एउटा बिजनेस लेटरको स्ट्रक्चरमा मानिन्छ। र हेर्नु यहाँ माथि उसको नाम छ, त्यसपछि म्यानुफ्याक्चर यसको स्लोगन जस्तो छ अथवा केही सानो ब्राकेटमा छ यसको डिस्क्रिप्सन, अनि एड्रेस, अनि टेलिफोन, फ्याक्स, इमेल, पोस्ट बक्स नम्बर होइन, रेफरेन्स नम्बर, डेट, यतिसम्म चाहिँ फर्स्ट पार्ट भयो जसलाई भनिन्छ हेडिङ भनेर। सो हेडिङमा के हुन्छ त भन्दाखेरि सेन्डरको इन्फर्मेसन हुन्छ, कसले पठायो भनेको यो चिठी पठाएको हो भक्तपुर क्राफ्ट इन्डस्ट्रिजले, आफ्नो नाम, एड्रेस, टेलिफोन नम्बर यस्तो कुरा राखिन्छ यहाँ सेन्डरको बारेमा। ओके, प्लस यसमा चाहिँ डेट र रेफरेन्स नम्बर पनि हुने गर्छ, कहिले चिठी लेखियो र यसको कुनै रेफरेन्स नम्बर छ भने रेफरेन्स नम्बर हुन्छ भने। सेकेन्ड पार्टमा मिस्टर नारायण शर्मा भन्ने यो पार्ट छ, योदेखि लिएर उसको एड्रेससम्म। सो यहाँ चाहिँ के राखिन्छ, यसलाई भनिन्छ पहिला इनसाइड नेम एन्ड एड्रेस। यहाँ के राखिन्छ भन्दाखेरि रिसिभरको नेम एन्ड एड्रेस राख्ने गरिन्छ यसमा चाहिँ। त्यसपछि सब्जेक्ट पार्ट छ थर्डमा,
सब्जेक्टमा चाहिँ यो भनेको के हो त सिम्पली सर्ट डिस्क्रिप्सन अफ द लेटर होइन लेटरमा के लेखिएको छ त नि तल होइन त्यसको भने सर्ट डिस्क्रिप्सन राखिन्छ सब्जेक्ट भन्ने पार्टमा चाहिँ यो चाहिँ कहाँनिर इम्पोर्टेन्ट हुनसक्छ भन्दाखेरि फाइलिङ गर्नलाई पनि यसले मद्दत पुऱ्याउन सक्छ स्पेसली द फाइलिङ इज डन अन सब्जेक्ट वाइज मेथडबाट फाइलिङ गरेको छ भने त्यहाँ पनि जरुरी छ र ओभरअल सट्ट चिठीपट खोलेर हेर्ने बित्तिकै सब्जेक्ट पढेपछि चाहिँ उसले बुझ्छ कि यो के को लागि लेखिएको भनेर है सो यसको त्यस्तो इम्पोर्टेन्स छ सल्युटेसन छ डियर सर भनेर सो सल्युटेसनमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामीले कुनै पनि कन्भर्सेसन गर्दाखेरि नमस्कारबाट सुरु गर्छौँ होइन सो यो भनेको त्यस्तै हो चिठीमा राइटिङमा चाहिँ डियर सरले चाहिँ एउटा के भन्छ सेन्डर र रिसिभरको रिलेसनसिपलाई पनि देखाउँछ यसले र यो फर्मल स्टार्टिङ नै हो यो भनेको डियर सर अथवा म्याडम पनि लेखिन्छ कहिले कहिले त्यसपछि फिफ्थ पार्टमा छ यो मेन पार्ट छ बडी अफ लेटर ओके सो बडी अफ लेटरमा चाहिँ चिठीको के कुन इन्फर्मेसन हामीले सेयरिङ गर्न लाग्छौँ त्यो चाहिँ पुरै एक्सप्लेन गरिन्छ यहाँ पुरै विस्तारमा विथ डिस्क्रिप्सन लेखिन्छ यसलाई बडी अफ लेटर भनिन्छ अनि त्यसपछि योर्स फेथफुल्ली भनेर लेखेको छ द्याट इज कल कम्प्लिमेन्ट्री क्लोज यो पनि सेन्डर र रिसिभरको रिलेसनसिपलाई देखाउँछ यसले र यो फर्मल क्लोजिङ हो यो चाहिँ योर्स फेथफुल्ली योर्स सिन्सियरली योर्स काइन्डली होइन त्यसपछि यहाँ बेस्ट रिगार्ड्स यस्ता कुराहरू लेखिन्छ त्यसपछि तल छ नेम एन्ड सिग्नेचर भन्ने पार्ट नेम एन्ड सिग्नेचरमा चाहिँ अब भक्तपुर क्राफ्ट इन्डस्ट्रिज चाहिँ सेन्डर हो भन्ने त थाहा भयो हामीलाई तर भक्तपुर क्राफ्ट इन्डस्ट्रिजको चाहिँ कुन व्यक्तिले लेखेको होइन त्यहाँको म्यानेजरले लेख्या हो अथवा प्रोडक्सन अफिसरले लेखेको एकाउन्ट्स अफिसरले लेखेको होइन सो त्यसको बारेमा लेखिन्छ नाम सिग्नेचर र विथ पोजिसन पनि लेख्ने गरिन्छ त्यो पर्सनको होइन त्यसपछि लास्ट पार्ट छ हाम्रो इन्क्लोजर्स भनेर सो इन्क्लोजर्स चाहिँ इएनसिएल सर्टकटमा लेखिन्छ सो इन्क्लोजरमा चाहिँ के राखिन्छ भन्दाखेरि इफ सम अदर एट्याचमेन्ट्स आर इन्क्लुडेड विथ द लेटर यो चिठीको साथमा अन्य कुनै एट्याचमेन्ट पनि इन्क्लुड गरेको छ भने त्यस्ता एट्याचमेन्टहरूलाई चाहिँ यहाँनिर लेखिन्छ के मैले सँगै सेन्ड गरेको छु यो पनि पठाएको छु है यो हेर्न छुटाउनु होला भनेर लेखिएको यो पार्टमा जस्तो इक्जाम्पल तपाईँले कुनै के अरे भ्याकेन्सी अर्गनाइजेसनमा भ्याकेन्सीको लागि तपाईँले एप्लिकेसन लेख्नुभयो भने यु इन्क्लुड यर सिभी यु इन्क्लुड एकाडेमिक डकुमेन्ट्स यु इन्क्लुड यर फोटोकपी अफ सिटिजन सर्टिफिकेट होइन सो यस्ता कुराहरू चाहिँ तपाईँले राख्नुहुन्छ भने त्यो कुरा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ इन्क्लोजर भनेर यो भयो हाम्रो स्ट्रक्चरको कुरो त्यसपछि अर्को छ क्वालिटिज अफ गुड बिजनेस लेटर एउटा बिजनेस लेटर गुड हुनुको लागि राम्रो हुनुको लागि के क्वालिटिजहरू हुँदो रहेछ यसमा हेरौँ यहाँ सिम्प्लिसिटी यो एकदमै सिम्पल भाषामा लेखिनुपर्छ जसको कारणले गर्दाखेरि अब उसले चाहिँ रिसिभरलाई चाहिँ कुनै कन्फ्युजन नहोस् यसले भन्नु खोजेको कुरा यही हो भनेर होइन सो सिम्पल भाषामा लेख्नु पऱ्यो सबैले बुझ्ने तरिकाले क्ल्यारिटी छ सो क्ल्यारिटीमा पनि फेरि सिम्प्लिसिटी र क्ल्यारिटी लगभग सिमिलर नै छन् सो क्ल्यारिटीमा के भन्छ भन्दाखेरि इट सुड नट बी युजिङ मल्टिमिनिङ यो वर्ड्स अथवा लङ सेन्टेन्सेस होइन डिफिकल्ट वर्ड्स यस्ता कुराहरू युज हुनुहुन्न निट एन्ड क्लिन होइन सो क्ल्यारिटी त्यस्तो कुरा हुन्छ यहाँ करेक्टनेसले के भन्छ भन्दाखेरि कुनै पनि रङ इन्फर्मेसन तपाईँले लेख्नुहुन्न बिजनेस लेटरमा सकेसम्म 100% स्योर भएको इन्फर्मेसन मात्रै इन्क्लुड गर्ने कुनै कुरा होला कि हो कि भन्ने त्यस्तो तरिकाले कुनै कन्फ्युजन छ प्रोबेबिलिटी छ भने त्यस्तो कुराहरू नलेख्ने 100% स्योर भएको कुरा करेक्ट इन्फर्मेसन करेक्ट डाटा मात्रै इन्क्लुड गर्नु भन्छ कम्प्लिटनेस भनेको सबै कुरा इन्क्लुड गर्नुपर्छ तपाईँले जे कुराको लागि चिठी लेख्नु भएको त्यो सबै कुरा चाहिँ छुट्नु हुँदैन कुनै पनि कुराहरू छुट्नु हुँदैन भन्छ कम्प्लिटनेसमा सो जस्तो इक्जाम्पल भनौँ इफ यु आर राइटिङ एन इन्भिटेसन लेटर फर पिकनिक भनौँ पिकनिकको लागि कुनै इन्भिटेसन लेटर लेख्दै हुनुहुन्छ भने सो त्यहाँ चाहिँ अब लेख्नु पऱ्यो तपाईँले सबै कुरा डेट टाइम होइन अनि के अरे प्लेस भेन्यू होइन सबै कुरा लेख्नु पऱ्यो कम्प्लिटनेसमा त्यसपछि कन्साइसनेस भनेको चाहिँ सबै कुरा लेख्ने त भनियो कम्प्लिटनेसमा भर्खरै तर कम्प्लिटनेस भन्नुको अर्थ चाहिँ एकदमै चिठीलाई लेन्दी बनाउनु भन्नु होइन धेरै लामो चिठी भयो भने पढ्ने मान्छेलाई बोरिङ हुन्छ र पढ्नै मन नलाग्ने हुनसक्छ सो कम्प्लिट त हुने सबै कुरा इन्फर्मेसन छुट्ने बट प्रिसाइसली एकदम छोटकरीमा कुनै कुरा नि नछुट्ने टु द पोइन्ट लेख्ने है सो कन्साइसनेस भनेको त्यो भयो पोलाइटनेस
नम्रता विनम्रतापूर्वक होइन हरेक कुराहरू पोलाइटनेस र कर्टियसनेस हुनुपर्छ भन्छ। पोलाइटनेस कर्टियसनेस भनेको चाहिँ एकदमै सम्मानपूर्वक, जहाँ बिजनेस लेटरमा चाहिँ कहिले कहिले अलिकता त्यस्तै रफ एन्ड टफ कन्डिसन्स पनि आउनसक्छ। जस्तो भन्नाले कम्प्लेन लेटर लेख्ने स्थितिहरू अथवा त्यसलाई ह्यान्डलिङ कम्प्लायन्स ह्यान्डलिङ गर्ने बेलामा होस्, त्यो बेलामा चाहिँ पोलाइटनेस तपाईँले राख्नु जरुरी छ भन्छ क्वालिटिज अफ गुड बिजनेस लेटरमा। नेक्स्ट वान छ ओरिजिनालिटी। इट सुड बी ओरिजिनल, आफ्नै तरिकाले लेख्नुपर्छ, कुनैको कसैको कपी पेस्ट गरेर यो चाहिँ हुनुहुन्न भन्छ। बिकज एभ्री पर्सन ह्याज देयर ओन रिक्वायरमेन्ट्स एन्ड द सिचुएसन्स आर डिफ्रेन्ट होइन, प्रत्येकको सिचुएसनहरू फरक हुन्छ। सो यो ओरिजिनालिटीमा आयो। त्यस्तै एट्र्याक्टिभनेस। एट्र्याक्टिभनेसमा के भन्छ भन्दाखेरि इट सुड बी एट्र्याक्टिभ भन्नाले फेरि धेरै फुलबुट्टा भर्नु भन्नुको जरुरी होइन। सो एट्र्याक्टिभनेस भनेको सिम्पली क्लिन ह्यान्डराइटिङ। यदि तपाईँले चिठी रिटन फर्ममा हातले ह्यान्ड रिटन छ भने क्लिन ह्यान्डराइटिङ। यदि तपाईँको कम्प्युटर प्रिन्टेड फर्ममा छ भने इट सुड युज क्लिन फन्ट्स, सिम्पल फन्ट्स युज गर्ने, बुझ्ने फन्ट्सहरू। अनि पेपरहरू पनि राम्रो क्वालिटीको पेपर, क्लिन र नखुम्चिएको होइन, अलिकति राम्रो क्वालिटीको हेर्दा पनि होइन, धेरै पातलो भयो नि जरुरी छैन, पातलो पनि हुनुहुन्न। सो यस्तो कुराहरू चाहिँ हाम्रो क्वालिटिजमा यो 8वटा पोइन्ट्सहरू आए। ओके, यो हाम्रो क्वालिटिज भयो। अब बिजनेस लेटरको कुरा गयो। अब ड्राफ्टिङ बिजनेस लेटर। अब ड्राफ्टिङ बिजनेस लेटर म एउटा टेबलमा आएँ। अब चिठी लेख्नलाई म टेबलमा आइपुगेँ है। सो यहाँ यु क्यान सी 4 पेजेस। एउटा यहाँनिर छ, एउटा लेटर, 2टा लेटर, 3टा लेटर, 4टा लेटर। सो यो 4टा लेटरको इक्जाम्पलहरू छ यहाँ। हामी 4टा लेटर पालै पालै लेख्छौँ। अब ड्राफ्टिङ बिजनेस लेटरमा चाहिँ कसरी लेखिन्छ भन्दाखेरि के हुन्छ यसमा प्रोसेस भन्दाखेरि सुरुमा चाहिँ बायरले सेलरलाई इन्फर्मेसनहरू माग्छ र उसले इन्फर्मेसन दिन्छ। त्यसपछि मन पर्यो भने उसले अर्डर प्लेस गर्छ। यस्तो प्रोसेस चाहिँ बढ्दै जान्छ। कहिले कहिले अर्डर प्लेस गर्ने बेला त्यहाँ केही इरर्स भयो, मिस्टेक्स भयो भने कम्प्लेन पनि लेख्नुपर्ने हुन्छ। सो यस्ता कुराहरू बिजनेस लेटरमा आउँछ। तर हामीले धेरै कुरा, सबै कुरा पढ्नु पर्दैन। यहाँ जम्मा 4वटा कुरा पढ्नुपर्छ। पहिलो छ एउटा इन्क्वायरी लेटर पढ्नुपर्छ, त्यसपछि अर्डर लेटर, त्यसपछि कम्प्लेन लेटर र एप्लिकेसन लेटर। एप्लिकेसन लेटर भने जब रिलेटेड एप्लिकेसन लेटर। सो यो जम्मा 4वटा पढ्नुपर्छ। पहिलोमा जाउँ हामी सिधै इन्क्वायरी लेटरमा। इन्क्वायरी लेटर भनेको इट इज रिटन बाई बायर टु नो अबाउट गुड्स एन्ड सर्भिसेस एन्ड टर्म्स अफ बिजनेस डिलिङ विथ म्यानुफ्याक्चरर अर सप्लायर। यहाँ चाहिँ बायरले चाहिँ सेलरलाई अथवा म्यानुफ्याक्चररलाई के गर्छ त, लेख्ने चिठी हो यो कि टु नो अबाउट द गुड्स एन्ड सर्भिसेस होइन, के छ कसो छ त्यसको बारेमा, बिजनेस प्रोसेस के हो, पेमेन्ट कसरी गर्ने, यस्ता कुराहरू सोध्नका लागि लेखिने चिठीलाई इन्क्वायरी लेटर भनिन्छ। यसको एउटा इक्जाम्पल म देखाउन चाहन्छु। इक्जाम्पल मैले तपाईँकै ओल्ड इज गोल्डबाट लिएको एउटा क्वेसनको सोल्युसन हो यो। माथि हेर्न सक्नुहुन्छ 2074 सेट ए क्वेसन नम्बर 10 को एउटा क्वेसन छ, त्यसैको मैले सोल्युसन गरिदिने प्रयास गरेको छु। र यसमा चाहिँ 1-2टा कुरा ध्यान दिनुपर्छ तपाईँले कि क्वेसनमा चाहिँ सबै कुरा गिभन हुँदैन, इन्फर्मेसन गिभन हुँदैन। जस्तो यो क्वेसनमा भनेको थियो कि गण्डकी ट्रेडिङ कन्सर्नले चाहिँ गण्डकी ट्रेडिङ कन्सर्नले A1 ट्रेडिङ कन्सर्नलाई चाहिँ एउटा चिठी लेख्नु टु एबाउट इन्क्वायरी अफ न्यू प्रडक्ट्स एन्ड मेथड अफ डुइङ बिजनेस भनेर भनेको थियो। अब यसको एड्रेसहरू, यस्ता कुराहरू केही पनि डेट सेट केही कुरा नि लेखेको थिएन, अथवा यसमा भित्र कन्टेन्ट्समा के कुरा लेख्ने त्यो कुरा नि केही भनेको छैन क्वेसनले। सिम्पली सेन्डर रिसिभरको नाम छ र सब्जेक्ट मात्रै दिया हुन्छ होइन। सो यसमा चाहिँ हामीले केही कुरा थपेर मिलाएर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ सेन्डरको नाम भयो गण्डकी ट्रेडिङ कन्सर्न, मैले एड्रेस आफैले मिलाएर लेख्दै गण्डकी भएको भएर पोखरा लेख्दै। सो तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, यो पोखरै लेख्नुपर्छ जरुरी छैन। टेलिफोन, फ्याक्स, इमेल भइहाल्यो, केही नम्बर राखिदिनु भयो, यसरी डट खाली छोडिदिनु भयो। डेट मैले एउटा डेट लेखिदिएँ। र यो मार्केटिङ म्यानेजर यो पनि दिएको थिएन पोजिसन, यो पोजिसन पनि आफैले मिलाएर लेख्ने, मार्केटिङ म्यानेजर अथवा म्यानेजर है, यसरी लेख्नु होला यो चाहिँ, अथवा सेल्स म्यानेजर भन्न सक्नुहुन्छ। सो यस्ता कुरा राख्नुहोस्। A1 ट्रेडिङ कन्सर्न मैले एड्रेस पनि न्यू रोड पोखरा, न्यू रोड काठमाडौँ भनेर लेखेँ। सब्जेक्टमा चाहिँ यो क्वेसनले दिएको थियो, यो चाहिँ इन्क्वायरी अफ न्यू प्रडक्ट्स एन्ड मेथड अफ डुइङ बिजनेस। हेर्नु त यहाँ एकचोटि म फेरि एकचोटि रिभिजन गर्छु। यो माथिको यो पार्ट गण्डकी ट्रेडिङ कन्सर्नदेखि डेट सम्म चाहिँ यो पार्टलाई भनिन्छ हेडिङ भनेर। ओके, त्यसपछि यो पार्ट हो इनसाइड नेम एन्ड एड्रेस, मार्केटिङ म्यानेजरदेखि न्यू रोड काठमाडौँसम्म। अनि यो सब्जेक्ट भइहाल्यो। अनि यो डियर सर अर म्याडम भनेको हाम्रो सल्युटेसन भयो। अब नेक्स्ट पेजमा जान्छु म। अब हाम्रो यो चाहिँ बडी अफ लेटर भयो। यो पुरै वी आर लिडिङ कम्प्युटरदेखि ल्याएर यहाँ थ्याङ्क यूसम्म चाहिँ थ्याङ्किङ यूसम्म यहाँ हाम्रो बडी अफ लेटर भयो। ओके,
विथ बेस्ट रिगार्ड्स कम्प्लिमेन्ट्री क्लोज अनि नेम एन्ड सिग्नेचर, यसमा इन्क्लोजर चाहिएको छैन है। सो यो बडीमा पनि एकचोटि हेर्न सक्नुहुन्छ, मैले यो चाहिँ केही कुरा बनाएर लेखेको छु यहाँ। फर इक्जाम्पल, वी आर अ लिडिङ कम्प्युटर सप्लायर विथ ब्रान्चेस इन कास्की, पोखरा, स्याङ्जा एन्ड पर्वत. We have a good bulk of customers in these cities. I have received some information about your business from one of our friends, and I wish to maintain business relation with your reputed organization. Therefore, I request you to kindly provide me detailed information about your products. If the quality of your products is satisfactory and the prices are competitive, we expect to place some orders. Please send us the updated price list along with the terms and conditions of payment. We look forward to hearing from you soon. Thanking you with best regards, Dr. Renu Gurung, manager. सो यो कुरा चाहिँ मैले बनाएर लेखेको छु यहाँ केही कुरा, यस्तै लेख्दा हुन्छ, तपाईँले यो कपी गर्न सक्नुहुन्छ। त्यसपछि यो तल चाहिँ मैले आफैले बनाएर लेखेको, तपाईँले जुनसुकै नाम लेखिदिनुहोस्, पोजिसन चाहिँ एउटा लेखिदिनुहोस्, म्यानेजर अथवा प्रोक्युरमेन्ट अफिसर होइन, यस्ता कुरा राख्न सक्नुहुन्छ। ओके, हामी अब फेरि ब्याक जाउँ इन्क्वायरी लेटर पछि। अब नेक्स्ट वान, इन्क्वायरी लेटर पठाइसकेपछि के गर्छ त भन्दाखेरि अब त्यो अर्गनाइजेसनले चाहिँ रेस्पोन्स दिन्छ इन्क्वायरीलाई, जसलाई कोटेसन लेटर पनि भन्ने गरिन्छ। सो कोटेसन लेटरमा के गर्छ भन्दाखेरि अहिले हामीले के भन्यो त हामीले गुड्स एन्ड सर्भिसेसको बारेमा जानकारी सोध्यौँ, अब उसले त्यसको रिप्लाईमा चाहिँ त्यही कुराहरू इन्फर्मेसन दिने गर्छ, त्यसकै एन्सर दिने गर्छ र हामीसँग यो प्रडक्ट छ, ल यस्तो यस्तो प्राइस छ भनेर यति डिस्काउन्ट छ भन्ने कुरा उसले पठाउँछ, त्यसलाई कोटेसन भनिन्छ। त्यो कुरा चाहिँ हामीले बनाउनु पर्दैन। तर त्यो कोटेसन हामीले रिसिभ गरिसकेपछि के गर्नु पर्यो त, हामीले आइदर वी प्लेस अर्डर अर नट, हामीलाई सामान मन पऱ्यो भने हामीले अर्डर प्लेस गर्छौँ, सामान मन परेन भने अर्डर प्लेस गर्दैनौँ। ओके, सो हामीले अर्डर लेटर पढ्नुपर्छ। अर्डर लेटर भनेको के हो त भन्दाखेरि दिस इज अ लेटर रिटन आफ्टर गेटिङ रेस्पोन्स अर कोटेसन लेटर फ्रम सप्लायर। सप्लायरले कोटेसन लेटर पठाइसकेपछि आफूलाई मन पऱ्यो भने चाहिँ अर्डर प्लेस गरिन्छ। यसको पनि एउटा इक्जाम्पल तपाईँकै 2066 क्वेसन नम्बर 16 को सोल्युसन छ यो। राष्ट्रिय म्यानेजमेन्ट हायर सेकेन्डरी स्कुल भतुबारा चितवन नेपाल, जस्तै यो डेट भयो, म्यानेजर जमुना बुक्स, यो क्वेसनले भनेको थियो जमुना बुक्स डिस्ट्रिब्युटर्स, चाँदनी चोक, न्यू दिल्ली, इन्डिया, रिक्वेस्ट फर सप्लाई अफ बुक्स है। सो यो चाहिँ अर्डरको लागि भयो। यसको चाहिँ धेरै कुरा लेख्नु पर्दैन, हेर्नुहोस् चाहिँ एकदम सिम्पल सटिक हुन्छ। यो कुरा क्वेसनले पनि दिएको थियो, बिजनेस स्टडिजको बुक 20वटा, यो 20, यो 20 भनेर यो क्वेसनले दिएको थियो। यो बाँकी माथि तलको कुरा मैले बनाएर लेखेको छु, छोटो छ यो चाहिँ। विथ ड्यू रेस्पेक्ट, इट इज आवर प्लेजर टु रिसिभ योर कोटेसन लेटर मेन्सनिङ प्राइस एन्ड डिटेल्स अबाउट द मेथड अफ डुइङ बिजनेस। योर टर्म्स एन्ड कन्डिसन्स अफ बिजनेस आर फेभरेबल एन्ड एक्सेप्टेबल टु अस। हामीलाई मन पर्यो होइन। वी आई हेभ प्लेजर एन्ड प्लेसिङ एन अर्डर फर द फलोइङ बुक्स तल लेख्यो। अनि प्लिज forward the goods by Nepal Transport. The payment will be made only after the receipt of the goods in good condition. Thanking you respectfully, Raj Thapa Magar, manager. Okay, यो हाम्रो चाहिँ यो के भयो त, हाम्रो अर्डर लेटर भयो। र ध्यान दिनुहोस्, हामीले सबै लेटर्समा हामीले के गर्छौँ त, अघि हामीले पढेको स्ट्रक्चरलाई फलो गर्छौँ है। त्यसपछि नेक्स्ट छ हाम्रो कम्प्लेन लेटर। अब अर्डर प्लेस गर्यो, अब कहिले कहिले अर्डर हामीले अर्डर सामान हामीले किनेको, हामीले अर्डर गरेकोमा चाहिँ केही कुराहरू फरक हुनसक्छ, क्वालिटी नराम्रो आउनसक्छ, अथवा टाइमली रिसिभ नहुनसक्छ होइन, अथवा प्राइस फरक पर्न सक्छ होइन। सो यस्ता कुरा भए पनि कम्प्लेन लेख्नुपर्ने हुन्छ। इट इज अल्सो रिटर्न बाई बायर, पनि बायरले लेख्ने हो टु द सेलर है। सो यसको एउटा इक्जाम्पल हेर्नुहोस्, यो पनि तपाईँको 2075 सेट ए क्वेसन नम्बर 10 क्वेसन तपाईँले आफैले हेर्नु होला पछि बुकमा। सो यसको यस्तो छ, कोसी सप्लायर विराट नम्बर 7 मोरङ नेपाल, द म्यानेजर एभरेस्ट कम्पनी काठमाडौँ नेपाल, सब्जेक्ट कम्प्लेन फर डिले इन डेलिभरी। डियर सर, I feel extremely sorry to draw your attention on the order placed on you on post 2 2076. I have received your confirmation letter on post 10 and haven't heard anything again from you till date. अब यो क्वेसनमा के छ भन्दाखेरि हेर्नुहोस् एकचोटि यहाँ कम्प्लेन फर डिले इन डेलिभरी, कस्तो के कुरामा कम्प्लेन गर्नु पर्यो त, सामान हामीलाई ढिलो चाहिँ डेलिभरी भयो भनेर कुरामा कम्प्लेन गरेको छौँ। त्यही भएर मैले के लेखेको छु त, मैले अर्डर प्लेस गरेको पुस 2 गते, तर तपाईँले कन्फर्मेसन नै दिनुभयो 10 गते, तर त्यसपछि भन्ने खै सामान पनि आएन, केही पनि भएन, के कुरा भएन, के भयो। इट इज सिन्स द अर्डर गुड्स आर अर्जेन्ट टु डेलिभर, हामीलाई चाहिँ अब कस्टमरलाई पठाउन अर्जेन्ट पऱ्यो, त्यो भएर छिट्टो पठाइदिनुहोस् भन्ने किसिमले मैले लेखेको छु यो।
त्यसको लागि उसको रेफरेन्सको लागि मैले के गरेको छु त्यहाँ भन्दाखेरि मैले कहिले अर्डर लेखेको फेरि ढाँटेको नि हुनसक्छ होइन, उसलाई पत्याउन नसक्छ भनेर के लेखेको छु त, आई हेभ अल्सो एट्याच डुप्लिकेट कपी अफ अर्डर लेटर एन्ड योर कन्फर्मेसन लेटर भनेर राखेको छु है। सो यस्तो रहेपछि यहाँ चाहिँ इन्क्लोजरको कुरा आयो। अब मैले यहाँ यो दुईवटा लेटर मैले पठाएको छु नि त होइन, फोटोकपी अथवा डुप्लिकेट। सो त्यही भएर यसको चाहिँ मैले इन्क्लोजरमा राखेँ है। सो यो चाहिँ इन्क्लोजरको पार्ट यसरी लेखिन्छ। यो भयो हाम्रो कम्प्लेन लेटर। र लास्ट वान छ सबैभन्दा इम्पोर्टेन्ट, हाम्रो इक्जाममा धेरैचोटि सोधिने एप्लिकेसन लेटर अथवा जब लेटर भनौँ होइन। सो यो चाहिँ जबसँग रिलेटेड लेखिने एप्लिकेसन लेटर भनिन्छ। कुनै अर्गनाइजेसनको भ्याकेन्सी हुन्छ, त्यसमा आफ्नो क्वालिटी क्वालिफिकेसन्स ओके त्यो सुट छ, आई एम द बेस्ट क्यान्डिडेट, मलाई हायर गर्नु भन्ने किसिमले लेखिन्छ। यसलाई सेल्स लेटर जसँग पनि कम्पेयर गरिन्छ, किनभने सेल्स लेटरमा चाहिँ कुनै प्रडक्ट्सलाई सेल गरिन्छ भने यहाँ चाहिँ आफ्नो क्वालिटिजलाई, आफ्नो एक्सपिरियन्सलाई, आफ्नो क्वालिफिकेसनलाई, आफ्नो एबिलिटीलाई सेल गरिन्छ। त्यही भएर यसलाई सेल्स लेटरसँग पनि कम्पेरिजन गर्ने गरिन्छ। जहाँ सेल्स लेटरमा प्रडक्टलाई बेस्ट प्रडक्ट भनेर चाहिँ त्यहाँ प्रुभ गर्न खोजेको हुन्छ सेल्स लेटर भने, अब एप्लिकेसन लेटरमा पनि आई एम द बेस्ट क्यान्डिडेट, आई एम द बेस्ट पर्सन भनेर त्यसरी प्रुभ गर्न खोजिन्छ। यसको एउटा इक्जाम्पल देखाउँछु। क्वेसन 2073 सेट डी क्वेसन नम्बर 10 को क्वेसनको सोल्युसन हो। क्वेसन पछि बुकमा हेर्नु होला। यसमा हेर्नुहोस् त, अब यहाँ यो एप्लिकेसन लेटरमा भने हेडिङ भन्ने पार्ट छैन है, यहाँ माथि हेडिङ भन्ने पार्ट छैन। विशेष गरी हेडिङ भन्ने पार्ट चाहिँ तपाईँले कुनै पनि फरेन राइटरको बुकमा हेर्यो भने पाउन सक्नुहुन्छ। त्यहाँ हेडिङ भन्ने पार्ट त्यहाँ लेखेको हुन्छ। यो कसले लेखेको हो चिठी होइन, पर्सनल्ली। जस्तो भनौँ अब तपाईँको नाम छ रमेश पुरी, त्यसपछि काठमाडौँ नेपाल होइन, तपाईँको मोबाइल नम्बर, इमेल, त्यसपछि यस्ता कुराहरू लेखेर राख्यो भने त्यसलाई हेडिङ त्यसरी बनाउन पनि सकिन्छ। तर नेपाली राइटरको बुकमा कुनैमा पनि त्यसरी राखेको मैले भेटेको छैन र प्र्याक्टिकली पनि त्यसरी युज भएको छैन। त्यही भएर मैले चाहिँ यो यहाँ चाहिँ सिम्पली त्यो हटाएँ, त्यो नराख्न पनि सकिन्छ। एप्लिकेसन लेटरमा यो पर्सनल लेटर हो, हामीले कुनै लेटर प्याड लेटर हेडिङहरू हामीले प्रिन्ट गरेको हुँदैन है, त्यो हटाउन पनि सकिन्छ। तर तपाईँले इमेलमा इन्टरनेटमा खोज्नुभयो भने तपाईँले स्टिल पाउन सक्नुहुन्छ त्यो कुरा चाहिँ। त्यो राख्दा पनि केही फरक पर्दैन, तर नराखे पनि नहुने भएको भएर मैले राखिनँ। प्र्याक्टिसमा त्यो जेनरली युटिलाइज भएको छैन। सुरु हुन्छ डेटबाट, हाम्रो हेडिङको पार्टमा डेट मात्रै आयो है। डेटबाट सुरु गरेँ मैले, फागुन 22 2076 टु द पर्सन। यहाँ एक दुईवटा कुरा ध्यान दिनुहोस् तपाईँले। अब क्वेसनले चाहिँ यो कुरा मात्रै दिएको हुन्छ, सिनियर एकाउन्ट्स अफिसर र नेपाल एयरलाइन्स कर्पोरेसन, कम्पनीको नाम दिएको हुन्छ, त्यसपछि पोजिसनको नाम दिएको हुन्छ। अब बाँकी कुरा आफै लेख्नुपर्छ है। सो कम्पनीको नाम दिएपछि हामीले यो एक्स्ट्रा कुरा यो पनि थप्नुपर्ने हुन्छ, पर्सनल म्यानेजर अथवा ह्युमन रिसोर्स म्यानेजर भनेर लेख्नु पऱ्यो है। कसको लागि हामीले चिठी लेखेको हो त नि, अथवा सिम्पली म्यानेजर हो कि होइन। सो जेनरली पर्सनल म्यानेजर क्वेसनले दिएको छैन भने पर्सनल म्यानेजर अथवा ह्युमन रिसोर्स म्यानेजर अथवा एचआर म्यानेजर पनि भन्न सकिन्छ। त्यो कुरा राखेकोलाई बेस्ट मानिन्छ। त्यसपछि यसरी सब्जेक्ट लेखिन्छ, एप्लिकेसन फर द पोस्ट अफ सिनियर एकाउन्ट्स अफिसर, यो पोस्टकै नाम मात्रै लेखिन्छ। यस पछाडि डियर सर र म्याडम। अनि यहाँ एक दुईवटा कुराहरू थप्नुपर्ने हुन्छ कि कहाँबाट त्यो इन्फर्मेसन रिसिभ गरेको त्यो कुरा लेख्ने। जस्तो मैले इक्जाम्पलमा लेखेको छु, एप्लिकेसन एडभर्टाइज इन कान्तिपुर डेली भनेर लेखेको छु, कान्तिपुरमा मैले पाएको हो पढेको हो भनेर। त्यसपछि मैले सर पढिदिन्छु, विथ रेफरेन्स टु यर एडभर्टिजमेन्ट पब्लिस इन द कान्तिपुर डेली डेटेड फागुन 11 2076 आई वुड लाइक टु एप्लाई फर द भ्याकेन्ट पोस्ट अफ सिनियर एकाउन्ट्स अफिसर इन यर अर्गनाइजेसन, बिङ अ पर्सन विथ स्टुपेन्डस एकाडेमिक क्वालिफिकेसन एन्ड साउन्ड पर्सनालिटी, आई थिङ्क आई वुड बी अ डिजर्भिङ क्यान्डिडेट फर द पोस्ट। यहाँ चाहिँ म चाहिँ बेस्ट हो, म एकदम ठिक छु, मेरो क्वालिटी मिल्यो भनेर यहाँ गरेको छ। क्वालिटी मिल्यो, म बेस्ट हुँ त भन्यो, अब त्यसलाई प्रुभ गर्नु पऱ्यो नि कसरी क्वालिटी मिल्यो भनेर। अर्को प्याराग्राफमा त्यही भएर त्यही कुरा मैले लेखेको छु, आफ्नो एकाडेमिक क्वालिफिकेसन्स, आफ्नो ट्रेनिङ्सहरू होइन, एक्सपिरियन्सहरू, यस्ता कुराहरू चाहिँ सेकेन्ड प्याराग्राफमा लेख्छौँ। अब यो सेकेन्ड प्याराग्राफ लेख्ने बेलामा फेरि एक दुईवटा कुरा ध्यान दिनुहोस्। तपाईँको अहिले क्लास 11मा पढ्दै हुनुहुन्छ भने तपाईँको अहिले एकाडेमिक क्वालिफिकेसन भनेको एसई मात्रै हो। त्यो एसईले चाहिँ तपाईँको कुनै पनि पोजिसनमा तपाईँ के भन्छ एप्लाई गर्न मिल्ने क्वालिफाइड हुनुहुन्न। सो त्यही भएर यु हेभ टु एटलिस्ट राइट ब्याचलर्स लेभल पास भएको बनाउनु पर्ने हुन्छ, अथवा त्योभन्दा बढी लेख्न चाहनुहुन्छ भने मास्टर्स पढ्दैछु भन्ने पनि हुन्छ होइन। ब्याचलर्स लेभल पास भएको, मास्टर्स लेभल पढ्दैछु भन्ने यस्तो बनाउनु। सो त्यसको लागि यहाँ उमेर हेर्नु त, यहाँ 24 लेखेको छु मैले, तपाईँको उमेर यति छैन होला, अलिक कम नै होला। सो यो चाहिँ 24 25 यस्तैको एराउन्डमा लेख्नु होला, किनभने तपाईँले मास्टर्स पढ्दै हुनुहुन्छ भने यति उमेर भएको हुनुहुन्छ तपाईँ त्यो बेलामा। सो यो कुराहरू पनि हामीले यसो मिलाएर लेख्नुपर्छ है, यो कुरामा ध्यान दिनु होला। सरी।
मैले ब्याचलर्स डिग्री पास भएको छु, डिस्टिङसनमा भनेको छु, त्यस्तै एमबिएस पनि पास भएँ, आफ्नो क्वालिटी क्वालिफिकेसन्स यस्तो कुराहरू यसमा लेखेको छु यो प्याराग्राफमा है। यहाँ एक्सपिरियन्स पनि रहेछ, यहाँ एकाउन्टेन्ट फर 2 इयर्स घर दैलो कोअपरेटिभ भनेको छु, यस्तै कुरा लेख्नु, मिल्ने एक्सपिरियन्स लेख्नुहोस् तपाईँको पोस्टमा। यति भइसकेपछि लास्ट प्याराग्राफमा क्लोजिङको कुरा हुन्छ। लास्ट प्याराग्राफमा अब मैले साथमा के कुरा राखेको छु, मलाई सेलेक्ट गर्नुहोस्, आई एम द बेस्ट, यस्तै कुराहरू राखेको छु है। सो यहाँ पनि फेरि इन्क्लोजरको कुरा आउँछ, के कुरा इन्क्लुड गर्यो, सिभी छ मेरो एउटा, ठिक, त्यसपछि कपी अफ एकाडेमिक सर्टिफिकेट छ, ठिक, त्यसपछि कपी अफ एक्सपिरियन्स लेटर, ठिक। सो यस्ता कुराहरू लेख्नुहोस्। कुनै अब ट्रेनिङ छ भने ट्रेनिङ सर्टिफिकेट पनि राख्न सक्नुहुन्छ, यहाँ भित्र लेखिएको छ भने है। सो इन्क्लोजर्सहरू भयो। यसरी हाम्रो एप्लिकेसन लेटर पनि सकिन्छ। हाम्रो ड्राफ्टिङ यो इम्पोर्टेन्ट पार्ट छ, यो 4 लिटर राम्रोसँग पढ्नु होला। यसरी हाम्रो यो च्याप्टरको रिभिजन भिडियो सकिन्छ है। अब कुनै पनि यसमा कन्फ्युजन छ, सोध्नुपर्ने छ भने तल कमेन्ट गर्नु होला सबैजनाले है। र मन पर्यो भने लाइक गरिदिनु होला। अहिलेको लागि भने यु क्यान स्टिल चेक माई च्यानल फर अदर भिडियोज अल्सो है। र मैले पालो सबै च्याप्टर्सको चाहिँ रिभिजन भिडियोहरू मैले हाल्दै जानेछु है। सो यसको लागि भने केही वेट गर्नु होला। अल्सो डु सब्सक्राइब इफ यु डु नट वान्ट टु मिस एनी अपडेट्स। भिडियो राम्रो लागेमा लाइक अनि मन परेमा सेयर गरिदिनु होला। अनि कुनै टपिकमा हेल्प चाहिएमा तल कमेन्ट गर्नु होला। ओके, बाई, ह्याभ अ गुड टाइम।